गाइज आज मेरो हातमा महात्मा गान्धीको नोट आयो नि त आइफोन हान्दिउ यो भारु पैसाहरू नेपालमा त्यति धेरै चल्दैन नि त त्यसैले यसलाई साट्नु पर्ने हुन्छ मैले पनि गएर साट्न थाले अझै पनि आइफोन किन्ने पैसै पुगेन अनि पसलमा हल्का फुल्का सामान लग्नु पर्ने थियो र मैदाको कट्टा बोकेर बाटोमा जाँदा जाँदै बिना कामको खटेर परेको मौसम पनि देखियो जहाँ एउटा मान्छे थिएन अनि तरकारी पसलमा छिरेर पनि बन्द गएपछि तौलेर बोकेर हामी पनि घरतिर लाग्छौँ जाडोमा काम नै यस्तै छ भने घर पुगेर हेरेको त भान्जा पनि पप्पीसँग रमाउँदै थिए मैले पनि एकचोटि पप्पीसँग रमाइदिएर बच्चा बच्चीहरू खेल लाग पनि हेरे बालापनको एकदम याद आयो मलाई त यार अनि एकछिनमा भान्जाले मिठाई खान जाउन मामा भनेर मैले पनि पसल लगेर भान्जालाई घडीवाला मिठाई किनिदिए खुसी भयो भान्जा यो जोरसँग बोल्ने मान्छे किन सुस्तरी बोल्यो भनेर सम्झिनु भयो होला दुई चार दिनदेखि मेरो बङ्गड आउन थालेर लास्टै दुखिरहेछ गिजा सुन्नेर मलाई एकदम धेरै पीडा भइरहेको छ त्यसैले पसलमा गएर मैले पनि दुखाइ कम गर्ने पाँचवटा गोली किनेर मैले पनि एक दुईवटा गोली हानिदिइहालेँ अनि एकछिनमा दुखाइ कम भएर भोइस ओभर पनि हानिदिइहालेँ भिडियोमा अनि सुत्दिएँ भिडियो मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब ठोक्दिनु होला बाई बाई।